संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको बताउनु भएको छ। सोमबार मन्त्री परिषदका निर्णय सुनाउने क्रममा संचार कर्मीहरूले जिज्ञासाको जवाब दिँदै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले संचार माध्यममा असमझदारी भयो, गठबन्धन टुट्यो भन्ने जस्ता समाचारमा सत्यता नरहेको प्रश्न पार्नुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालबीच सकारात्मक छलफल भएको बताउँदै वर्तमान गठबन्धन लामो समय चल्ने बताउनुभयो। उहाँले संचार माध्यममा मिडिया ट्रायलका रूपमा वर्तमान सरकार ढल्यो भन्ने हल्ला फिजाइएको बताउनुभयो। अरू बाँकी हाल होइन, त्यस्तो केही पनि छैन, त्यस्तो होइन होइन, सत्ता परिवर्तनको छलफल भयो नै, छलफल केही पनि भएन। प्रधानमन्त्रीले केही ब्रिफ गर्नुभयो हामीलाई, र जुन बाहिर मिडियामा आएका कुरा र यथार्थ कुरा के हो भन्ने विषयमा उहाँले ब्रिफ गर्नुभयो। त्यसो हुँदाखेरिमा अहिले जुन अब बिहान पनि शीर्ष खास गरेर नेकपा एमालेका अध्यक्ष र सम्मान्य प्रधानमन्त्रीज्यूको हिजो पनि आज पनि बैठक भएको कुरा बाहिर आएको तपाईँले थाहा पाउनु भएकै छ। जति पनि अब बाहिर एउटा असमझदारीहरू भए, असमझदारी बढे भन्ने जुन खालका चर्चा परिचर्चा र्युमर छ, जुन कुराहरू भए, ती सबै कुराहरू असत्य हुन्, त्यस्तो छैन। हाम्रो छलफल अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ र यो गठबन्धन लामै समय जाने स्थिति बनेको छ भनेर प्रधानमन्त्रीले ब्रिफ गर्नुभएको छ। र हामीलाई पनि त्यस्तो खालको फिल अथवा यो के होला, सरकार के होला भन्ने खालको जसरी मिडियामा बाहिर आएको छ त्यो खालको स्थिति होइन भन्ने कुरा नै उहाँले नि ब्रिफ गर्नुभयो, र सरकारको तर्फबाट मैले भन्ने कुरा पनि यही हो। यो यस्तो होला, यो गठबन्धनकै विषयमा अथवा अहिले जसरी सरकार अगाडि बढिरहेको छ, यो सरकार यसरी नजाओस् भन्ने पनि कसैको सोचाइ हुन सक्ने कुरा पनि भयो। त्यसो भएको हुनाले यसलाई अब मिडिया ट्रालै भनौँ अथवा के भनौँ, त्यसलाई त्यो ढङ्गले अब गलत न्युजहरू बाहिर आएका छन्। भर्खर तपाईँले अहिले हेर्नुभयो भने कमरेड केपी ओलीले सबै आफ्ना मन्त्रीलाई 6 बजे बोलाएको भन्ने, होइन पदाधिकारी बैठक बोलाएको भन्ने छ, तर त्यो कहीँ पनि छैन। मन्त्रीहरूलाई थाहा छैन त्यो विषय, होइन। मन्त्रीहरू क्याबिनेटमा हुनुहुन्छ, उहाँ कार्यकर्ता भेटघाट गरिराख्नु भएको छ, तर बाहिर मिडियामा यसरी न्युज आइरहेको छ। त्यस कारणले गर्दाखेरिमा अब आएका सबै न्युजहरू सत्य हुँदा रहन्छन्, सत्य हुँदैनन् भन्ने कुराको एउटा यो कसरी आयो होला जस्तो लाग्छ त यो समाचार। अब त्यो त यहाँहरूले जान्ने कुरा हो जस्तो लाग्छ। मैले त्यति धेरै अब मिडियाको विषयमा होइन कसरी आयो होला भन्ने विषय त मैले अनुमान गर्न सक्ने कुरा भएन। जस्तो एक थरी कुरा चाहिँ केही पनि आइरहेको छ भने उहाँले चाहिँ राष्ट्रिय सहमतिको संविधानमै पनि केही संशोधन गर्नुपर्ने भएकाले राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यसका लागि चाहिँ परिवर्तन गर्नुपर्ने भयो, तपाईँ तयार रहनुहोस् भनेर भन्नुभयो अरे ओलीले। प्रचण्डले त्यसो हो भने तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तर गठबन्धन यही कायम रहोस्, तर यसलाई नै राष्ट्रिय सहमतिको बनाऊ भन्ने किसिमको कुरा आयोसम्मका कुराहरू होइन। त्यो सबै कुराहरू गलत कुराहरू हुन्, त्यस्तो भएको छैन। राष्ट्रिय सहमतिको सरकारको कुरा पनि छैन, बरु योभन्दा पहिले जुन बेला अघिल्लो पटक जसरी पहिलो कोलिसन भत्केर अर्को कोलिसन भयो त्यो बेला राष्ट्र सरकारको कुरा उठेको थियो, तर अहिले राष्ट्रिय सरकारको कुरा पनि छैन। कैयन कुराहरू काम गर्दा राष्ट्रिय सहमति चाहिन्छ भन्ने कुरामा चाहिँ निरन्तर छलफल भएकै छ, र टिआरसी लगायतका कैयन बिलहरू छन् त्यसलाई पास गर्नलाई हामीले राष्ट्रिय सहमति जुटाउनुपर्छ भन्ने कुरालाई राष्ट्रिय सहमति भन्दा राष्ट्रिय सरकार होइन, त्यो फरक कुरा हो। त्यसकारण हामी अलग अलग सत्तापक्ष प्रतिपक्षमा हुँदाहुँदै पनि राष्ट्रिय सहमति जुटाउनु पर्ने विषयहरू हुन्छन्, त्यो विषयमा मेहनत र प्रयत्न भइरहेको छ, र अरू अन्यथा कुराहरू छ। यो कुरो चाहिँ प्रधानमन्त्रीले यहाँहरूलाई मात्र भन्नुभयो कि सबै मन्त्रीहरू नै सबै मन्त्री क्याबिनेटमै ब्रिफिङ गर्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा अहिले हाम्रो यो जुन अहिले हाम्रो जुन एउटा सहकार्य जुन भएको छ, यो सहकार्य हाम्रै उद्देश्य अनुरूप लङ टर्म जान्छ भन्ने कुरा भन्नुभएको छ। संचार मन्त्री शर्माले आएका सबै समाचार सत्य हुँदा रहेनछ भन्ने उदाहरणका रूपमा लिनुपर्ने बताउनुभयो।